भने क्षेत्रफलको हिसाबले 12 आना चान्चुन रहेको यो जग्गा पूर्वाधारको पनि निकै नै राम्रो व्यवस्था रहेको छ र वरिपरि निकै नै राम्रो बस्ती बनिसकेको र एकदमै पिसफुल इन्भाइरोमेन्टमा रहेको छ र यो जग्गाको प्रयोजनको कुरा गर्नुहुन्छ भने खेतीबाडीको लागि पनि निकै नै उपयुक्त छ भने तत्कालै घर बनाएर बस्न पनि एकदमै राम्रो रहेको छ। ल अब यो जग्गाको बारेमा थप जानकारी पाउन चाहनुहुन्छ अथवा फिल्ड भिजिट गर्न चाहनुहुन्छ भने हामीलाई माथि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हामीसँग हाम्रो पेज मार्फत जोडिन सक्नुहुन्छ। गरुडा रियल एस्टेट, सोचे जस्तै खोजे जस्तै।